हेलो एभ्रीवान, आजको भिडियोमा चाहिँ हामीले स्क्युनेस एन्ड कर्टोसिस एन्ड मुभमेन्ट्स पार्ट 5 लिएर आएका छौँ होइन। यसमा चाहिँ आज हामी एक्जाम आएको 10 मार्क्सको क्वेसन गर्छौँ है त। 2075 क्वेसन नम्बर 12 चाहिँ के छ भन्दाखेरि दि फर्स्ट फोर मुभमेन्ट्स एबाउट दि भ्यालु 5 होइन इज 220, 240, 50 रेस्पेक्टिभली भनेको छ क्या। क्यालकुलेट मिन भ्यारियन्स कोएफिसिएन्ट अफ स्क्युनेस एन्ड कोएफिसिएन्ट अफ कर्टोसिस अफ द डिस्ट्रिब्युसन चाहिँ क्या होइन। यो फर्स्ट फोर मुभमेन्ट्स एबाउट द भ्यालु 5 इज 220, 240, 50 रेस्पेक्टिभली भनेको छ नि। यसको अर्थ चाहिँ यो चाहिँ र मुभमेन्ट हो भन्नु खोजेको है। मुभमेन्ट एबाउट एर्बिट्री भ्यालु अथवा एनी एज्युम मिन भन्नु खोजेको, एक्चुअल मिनको भ्यालु होइन है। एज्युम मिन अथवा आर्बिट्री भ्यालु 5 चाहिँ यसको र मुभमेन्ट भनेको 220, 240, 50 छ। र मुभमेन्ट भनेको के अरे म्यु 1 ड्यास, म्यु 2 ड्यास, म्यु 3 ड्यास, म्यु 4 ड्यास भन्न खोजेको है। त्यसपछि क्यालकुलेट मिन भ्यारियन्स कोएफिसिएन्ट अफ स्क्युनेस एन्ड कोएफिसिएन्ट अफ कर्टोसिस अफ द डिस्ट्रिब्युसन भनेको होइन। भनेपछि हामीलाई र मुभमेन्ट दिएको छ अनि मिन भ्यारियन्स कोएफिसिएन्ट अफ स्क्युनेस अनि कोएफिसिएन्ट अफ कर्टोसिस निकाल भनेको छ होइन। भनेपछि अब हामी यहाँ अगाडि पढेको थियौँ नि मुभमेन्ट्समा चाहिँ सेन्ट्रल मुभमेन्ट अथवा मुभमेन्ट्स एबाउट मिन भनेको चाहिँ म्यु 1, म्यु 2, म्यु 3, म्यु 4 भने र मुभमेन्ट अथवा मुभमेन्ट्स एबाउट आर्बिट्री भ्यालु ए भनेको चाहिँ होइन म्यु 1 ड्यास, म्यु 2 ड्यास, म्यु 3 ड्यास, म्यु 4 ड्यास हो होइन। हामीलाई यही दिएको छ। अब हामीलाई यो चाहिँ सेन्ट्रल मुभमेन्ट निकालेर के निकाल्छ, मिन, स्ट्यान्डर्ड डेभिएसन अथवा भ्यारियन्स होइन, अनि त्यसपछि कोएफिसिएन्ट अफ कर्टोसिस, कोएफिसिएन्ट अफ स्क्युनेस निकाल्छ होइन। भनेपछि अब फर्स्टमा हामीले सेन्ट्रल मुभमेन्ट निकाल्नु पऱ्यो होइन, म्यु 1, म्यु 2, म्यु 3, म्यु 4 निकाल्नु पऱ्यो। त्यसको लागि फर्मुला के हो सेन्ट्रल मुभमेन्टको भन्दाखेरि म्यु 1, म्यु 2, म्यु 3, म्यु 4 यो फर्मुलाहरू हुन् है। अब हामीले यही फर्मुला लाएर चाहिँ सोल्युसन गर्छौँ है त। भनेपछि हामीलाई फर्स्ट फोर र मुभमेन्ट एबाउट आर्बिट्री भ्यालु होइन, आर्बिट्री भ्यालु 5 चाहिँ र मुभमेन्ट दिएको छ। म्यु 1 र मुभमेन्ट भनेको म्यु 1 ड्यास, म्यु 2 ड्यास, म्यु 3 ड्यास, म्यु 4 ड्यास दिएको छ होइन। अब हामीले त्यसपछि सेन्ट्रल मुभमेन्ट निकाल्छ अथवा मुभमेन्ट एबाउट मिन निकाल्छ। त्यो भनेको त्यो फर्स्ट फोर मुभमेन्ट्स एबाउट मिन आर भन्ने म्यु 1 ड्यास, म्यु 2 ड्यास, म्यु 3 ड्यास, म्यु 4 ड्यासको फर्मुला हाल्ने होइन। भनेपछि के छ यसको फर्मुला भन्दाखेरि म्यु 1 फर्मुला चाहिँ म्यु 1 ड्यास माइनस म्यु 1 ड्यास हुन्छ। यो म्यु 1 भ्यालु चाहिँ अलवेज 0 आउँछ क्या, किनभने यसको फर्मुला भनेको म्यु 1 ड्यास माइनस म्यु 1 ड्यास हो। भनेपछि होइन यो 2 माइनस 2 भएर 0, यो अलवेज 0 नै आउँछ क्या। फर्मुला यो हुने भएपछि यो 0 नै आयो नि त होइन। त्यसपछि म्यु 2 फर्मुला भनेको म्यु 2 ड्यास माइनस म्यु 1 ड्यासको होल स्क्वायर हुन्छ है। म्यु 2 ड्यास भनेको हाम्रो 20 छ होइन, यहाँ 20 छ होइन, 20 माइनस म्यु 1 ड्यास भनेर 2 छ, 2 स्क्वायर गरेपछि होइन यसलाई सल्भ गर्दा 16 आउँछ है। त्यसपछि म्यु 3 फर्मुला हाल्ने, म्यु 3 फर्मुला भनेको म्यु 3 ड्यास माइनस 3 म्यु 1 ड्यास इन्टु म्यु 2 ड्यास प्लस 2 म्यु 1 ड्यासको होल क्युब हो होइन। होल क्युब हो भनेपछि अब ठ्याक्कै हामीले म्यु 3 ड्यास, म्यु 1 ड्यास, म्यु 2 ड्यास होइन, अनि म्यु 1 ड्यासको होल क्युब यिनीहरू सबै यहाँ पुट गरिदिने, म्यु 3, म्यु 1, म्यु 2, म्यु 1 सबै भ्यालु पुट गरिदिने। यो सबै पुट गरेपछि म्यु 3 भ्यालु माइनस 64 आउँछ है। त्यसपछि हाम्रो पालो आउँछ म्यु 4, म्यु 4 फर्मुला के हो भन्दाखेरि म्यु 4 फर्मुला भनेको म्यु 4 ड्यास माइनस 4 म्यु 1 ड्यास इन्टु म्यु 3 ड्यास प्लस 6 म्यु 1 ड्यासको स्क्वायर इन्टु म्यु 2 ड्यास माइनस 3 म्यु 1 ड्यासको होलको पावर 4 होइन। भनेपछि अब यसको यहाँनिर ठ्याक्कै हामीले भ्यालु पुट गर्ने, यो हामीले सल्भ गर्दा कति आउँछ 162 आउँछ होइन। भनेपछि अब हाम्रो फर्स्ट फोर मुभमेन्ट्स एबाउट मिन अथवा सेन्ट्रल मुभमेन्ट पनि निस्क्यो 4 म्यु 1, म्यु 2, म्यु 3, म्यु 4। भनेपछि अब हामीले हामीलाई के सोधेको थियो, मिन सोधेको थियो, भ्यारियन्स, कोएफिसिएन्ट अफ स्क्युनेस अनि कोएफिसिएन्ट अफ कर्टोसिस सोधेको थियो। भनेपछि अब हामीले फर्मुला हाल्छौँ होइन, हामीले अगाडि पढाएको थियौँ नि यो फर्मुलाहरू, उयो अदर फर्मुला रिलेटिङ टु मुभमेन्ट्स भनेर पढाएको थियो नि। मिनको फर्मुला चाहिँ ए प्लस म्यु 1 ड्यास हुन्छ भने होइन, स्ट्यान्डर्ड डेभिएसनको रुट अन्डर म्यु 2 हुन्छ, अथवा यसलाई भ्यारियन्स गर्दा चाहिँ भ्यारियन्सको चाहिँ म्यु 2 हुन्छ होइन, अनि सिबी भनेको स्ट्यान्डर्ड डेभिएसन बाई मिन इन्टु 100% हुन्छ है। यो फर्मुला पढाएको थियौँ, अब यही फर्मुला हामीले लगाउँछौँ है त। भनेपछि मिन एक्सपायर इक्वल टु ए प्लस म्यु 1 ड्यास हुन्छ है। ए भनेको हाम्रो कति छ, हामीलाई यहाँ क्वेसनमै दिएको थियो, ए यहाँ क्वेसनमा दि फर्स्ट फोर मुभमेन्ट्स एबाउट होइन दि भ्यालु 5 इज यति भनेर र मुभमेन्ट ल्याएको थियो। भनेपछि र मुभमेन्ट ल्याएको थियो भनेपछि आर्बिट्री भ्यालु 5 छ होइन, ए इक्वल टु 5 छ, हामी यहाँ लेखा पनि छौँ होइन। भनेपछि ए इक्वल टु 5 हो, 5 प्लस म्यु 1 भन् म्यु 1 ड्यास भनेको छ हाम्रो, म्यु 1 ड्यास हामीले दिएको छ क्वेसनमा 2 होइन। भनेपछि हामीले 2 राखिदिन्छौँ यहाँ, त्यसपछि 7 आउँछ मिन चाहिँ होइन। त्यसपछि भ्यारियन्स भनेको स्ट्यान्डर्ड डेभिएसन स्क्वायर हो होइन, यो भनेको म्यु 2 हो होइन, इक्वल टु 16 भयो होइन। यदि यहाँ स्ट्यान्डर्ड डेभिएसन पनि सोध्या हुनसक्छ क्या, किनभने यही क्वेसन
डायग्राम 72 मा पनि सोधेछ त्यसमा चाहिँ सेम यही क्वेशन हो तर यसमा भ्यारियन्सको सट्टा स्ट्यान्ड डेभिएसन सोधेको थियो है स्ट्यान्ड डेभिएसन सोधे भए त यहाँ हैन के हुन्थ्यो भन्दा फेरि हामीले यहाँ पढेछौं ए स्ट्यान्ड डेभिएसन सोधे भए रूट अंडर म्यू 2 हुन्थ्यो हैन अब यसलाई स्क्वायर गरेपछि यसलाई पनि स्क्वायर हुन्छ हैन यो म्यू 2 को के रे यो स्ट्यान्ड डेभिएसनको स्क्वायर हुन्छ अनि यसलाई स्क्वायर गर्दा रूट हट्छ त्यस्तो म्यू 2 मात्र बाँकी रहन्छ त्यही भएर यो फर्मुला बनायो मेन यो हो भनेपछि स्ट्यान्ड डेभिएसन सोधे भए रूट अंडर म्यू 2 गर्नुपर्थ्यो हैन तर हामीलाई भ्यारियन्स सोधेखा भनेपछि भ्यारियन्स भनेको स्ट्यान्ड डेभिएसन स्क्वायर हो यो भनेको म्यू 2 हो भनेपछि डाइरेक्ट हामीले भ्यारियन्स भनेको हैन म्यू 2 लेख्दिने त्यसपछि 16 भो म्यू 2 भनेको हाम्रो कति छ हाम्रो कति आछ म्यू 2 भन्दा फेरि 16 आछ भनेपछि 16 आन्सर है भ्यारियन्स भनेको त्यसपछि कोएफिसिएन्ट अफ स्क्यूनेस सोध पनि सोधेछ कोएफिसिएन्ट अफ स्क्यूनेस बेस्ड अन मूभमेन्ट हो नि त हैन यो मूभमेन्ट्स को बारेमा दिएको छ भने चाहिँ मूभमेन्टबाट हामीले निकाल्नु पर्छ मूभमेन्ट बेस्ड कोएफिसिएन्ट अफ स्क्यूनेस निकाल्ने त्यो भनेको बीटा 1 हो हैन अनि मूभमेन्ट्स बेस्ड कोएफिसिएन्ट अफ कर्टोसिस निकाल्ने त्यो भनेको बीटा 2 हो हैन हामी यहाँ अगाडि गरेका छौं यहाँ मूभमेन्ट बेस्ड कोएफिसिएन्ट अफ स्क्यूनेस भनेको बीटा 1 हो यसको फर्मुला भनेको म्यू 3 को स्क्वायर डिवाइड बाइ म्यू 2 को क्यूब हुन्छ हैन अनि त्यसपछि मूभमेन्ट बेस्ड कोएफिसिएन्ट अफ कर्टोसिस भनेको बीटा 2 हो यसको फर्मुला म्यू 4 डिवाइड बाइ म्यू 2 को स्क्वायर हुन्छ है भनेपछि अब हामीले यहाँ फर्मुलामा हालछौं है भनेपछि कोएफिसिएन्ट अफ स्क्यूनेस बीटा 1 भनेको म्यू 3 को स्क्वायर डिवाइड बाइ म्यू 2 को होल क्यूब हैन त्यसपछि अब म्यू 3 को भ्यालु हालछौं हामीले यहाँ हैन -64 त्यसपछि यसको स्क्वायर हुन्छ त्यसपछि म्यू 2 को भ्यालु हालछौं 16 16 को क्यूब हुन्छ हैन अनि त्यसपछि -64 को स्क्वायर गर्दा कति हुन्छ भन्दा यो माइनस दुईताले स्क्वायर भएपछि माइनस इन्टु माइनस हुन्छ त्यो प्लसै भएर आउँछ 4096 आउँछ 64 को स्क्वायर त्यस 16 को होल क्यूब गर्दा 4096 नै आउँछ यसले यसलाई कट गर्दा फेरि 1 आउँछ आन्सर हैन त्यसपछि अब हामीले कन्क्लुजन त लेख्नु पर्यो कन्क्लुजन चाहिँ बीटा कै आधारमा हामीले दिदा पनि हुन्छ हैन अब कन्क्लुजन चाहिँ हामीले बीटा 1 लाई नै आधार मानेर दिदा पनि हुन्छ हैन यो पनि स्क्यूनेस त हो नि मूभमेन्ट बेस्ड हो त्यही भएर बीटा 1 ले रिन गरेको हैन अनि अब बीटा 1 सँग इक्वल छ भने 0 सँग बीटा 1 चाहिँ 0 सँग इक्वल छ भने सिमेट्रिकल हैन 0 भन्दा बढी छ भने पोजिटिभली स्क्यूड अनि 0 भन्दा कम छ भने नेगेटिभली स्क्यूड दिदा पनि हुन्छ तर के गरी म्यू 3 को भ्यालु माइनसमा आहा भने हैन यसलाई स्क्वायर गर्दा फेरि यो पोजिटिभ आउँछ भनेपछि म्यू 1 को भ्यालु कहिले नेगेटिभ आउँदै आउँदैन के हो यस्तो केसबाट बच्न चाहिँ हामीले म्यू 3 लाई चाहिँ आधार मानेर कन्क्लुजन दिन्छौं हैन भन्नुको अर्थ म्यू 3 लाई अब आधार मानेर कन्क्लुजन दिदा चाहिँ म्यू 3 को भ्यालु 0 सँग इक्वल भयो भने सिमेट्रिकल भन्छौं म्यू 3 को भ्यालु ग्रेटर देन 0 भयो भने पोजिटिभली स्क्यूड अनि म्यू 3 को भ्यालु लेस देन 0 भयो भने लेफ्ट ओर नेगेटिभली स्क्यूड भन्छौं है भनेपछि म्यू 3 को भ्यालु -64 छ यो भनेको लेस देन 0 हो हैन नेगेटिभ भनेपछि लेस देन 0 सो गिवन डिस्ट्रिब्युसन इज लेफ्ट ओर नेगेटिभली स्क्यूड भनेर लेख्दिनि हैन ल त्यसपछि पालो आउँछ कोएफिसिएन्ट अफ कर्टोसिसको हैन त्यो भनेको बीटा 2 हामीले अघि फर्मुला पढिसक्यौँ हैन म्यू 4 डिवाइड बाई म्यू 2 को स्क्वायर हुन्छ है त्यसपछि म्यू को म्यू 4 को भ्यालु हामीले यहाँ निकालेको थियौँ कति आएछ भन्दाखेरि 162 होइन अनि म्यू 2 भनेको 16 आएछ होइन भनेपछि म्यू 4 को भ्यालु 162 डिभाइड बाई म्यू 2 को भ्यालु 16 को स्क्वायर गरिदिने फर्मुलाको होइन त्यसपछि यो सल्भ गर्दा 0.63 आउँछ अनि अब हामीले कन्क्लुजन दिनु पऱ्यो है यो भनेको कर्टोसिसको कन्क्लुजन हो है अनि अब हामीले यहाँ पढेछौँ कर्टोसिसमा चाहिँ होइन मुभमेन्ट बेस्ड कोएफिसिएन्ट अफ कर्टोसिसमा बिटा 2 को भ्यालु चाहिँ होइन बिटा 2 को भ्यालु 3 सँग इक्वल आयो भने मेसोकर्टिक हुन्छ अथवा नर्मल डिस्ट्रिब्युसन भयो त्यो होइन अनि अथवा 3 भन्दा बढी आयो भने चाहिँ होइन ग्रेटर देन 3 आयो भने त लेप्टोकर्टिक भयो लेस देन 3 होइन अथवा 3 भन्दा कम आयो भने चाहिँ प्लेटिकर्टिक भयो होइन भनेपछि अब बिटा 2 को भ्यालु कति आएछ भन्दाखेरि 0.63 हो भने लेस देन 3 हो 3 भन्दा कम हो भनेपछि हामीले एन्सर लेख्छौँ सिन्स बिटा 2 इक्वल टु 0.63 विच इज लेस देन 3 3 भन्दा कम छ जुन चाहिँ होइन सो दि गिभन डिस्ट्रिब्युसन इज प्लेटिकर्टिक भनेर लेख्दिने एन्सर है ल यो 10 मार्क्सको क्वेसन यसरी सकिन्छ है त